त्यसमा डाइरेक्ट नदेखिनु, जसले गर्दाखेरि प्रब्लम सल्भ गर्न गाह्रो भयो। तपाईले लेखेको कुरा ठिक छ, तर मेन रिजन किन त भन्दा एन्टिसिमेट्राइजेसन अर सिमेट्राइजेसन इट डज नट कम फ्रम फर्स्ट क्वान्टाइजेसन। तपाईले हातले थप्नु पर्छ। सेकेन्ड क्वान्टाइजेसनमा एन्टिसिमेट्राइजेसन डाइरेक्टली कम्स बिकज इन सेकेन्ड क्वान्टाइजेसन मिन्स अकुपेसन नम्बर रिप्रेजेन्टेसन हुन्छ। ठिक छ, ओके। ती कुरालाई जोड्नु होला। के हुन्छ भन्दा तपाईले आन्सर लेख्नुहुन्छ फर्स्ट क्वान्टाइजेसन काम लान, यसले सजिलो बनाएन, उसले सजिलो बनाएन, यसले सजिलो बनाएन सजिलो बनाएन, सो वाट? हामीले फिजिक्समा खोज्ने एन्सर हो सिमेट्रिक र एन्टिसिमेट्रिक वेभ फंक्सनमा डिफरेन्स छुट्याउन नसक्नु। एन्टिसिमेट्राइजेसन डाइरेक्ट आउने कुरा बनाउन सक्यो यो सेकेन्ड क्वान्टाइजेसनले, फर्स्ट क्वान्टाइजेसनले सकेन। मेन लिमिटेसन त्यो हो। क्वान्टम मेनी बडीको लागि चाहिएको तपाईहरुले लेखेको कुरा त्यो पनि ठीक छ, कसै लेख्नु भएको छ, त्यो एकदम ठीक छ। तर किन चाहियो त क्वान्टम मेनी बडीको लागि? त्यो एउटा कुरा। क्वान्टम मेनी बडी पनि हो। अर्को हाम्रो हाई एनर्जी फिजिक्सतिर क्वान्टम मेनी बडी नै हुनुपर्छ छैन। मैले कन्डेन्स म्याटरको मान्छे भएर मैले अभियसली क्वान्टम मेनी बडी भन्दाखेरि आई लाइक इट भेरी मच, बट द्याट मे नट बी ट्रु इन द केस अफ हाई एनर्जी फिजिक्सतिरको कुराहरूमा। ओके, नाउ लेट अस स्टार्ट द लेक्चर। अब हामी हाम्रो फर्मल लेक्चर सुरु गर्छौं। टुडे अगेन वी डिस्कस अबाउट सेकेन्ड क्वान्टाइजेसन। आज पनि मिन्स स्टिल फर्म हामी यो क्युएफटी कै बारेमा, सेकेन्ड क्वान्टाइजेसन भनेको के हो, यिनी कुराहरूकै बारेमा र यसमा कसरी बोजोन र फर्मियन छुट्टिन्छन् त्यो कुराकानी छलफल गर्छौं। बोजोन र फर्मियन सेकेन्ड क्वान्टाइजेसनमा अटोमेटिकली छुट्टिने भएको कारणले गर्दा क्वान्टम मेनी बडी प्रब्लम ह्यान्डल गर्न सजिलो भएको, अथवा सिमेट्रिक र एन्टिसिमेट्रिक वेभ फंक्सन अटोमेटिकली आउँछन् केमा? सेकेन्ड क्वान्टाइजेसनमा। यो सम्बन्धको होमवर्क मैले दिए जस्तो लाग्छ हैन? यहाँसम्म मैले छलफल गरेको थिएँ पहिलेको लेक्चरमा हो भने। सो सेकेन्ड क्वान्टाइजेसन आजको लेक्चर मैले हाम्रो अग्रवालबाटै हो। आजसम्म मैले 3टा लेक्चर लिए जस्तो लाग्छ। आजको 4th लेक्चर जस्तो लाग्छ हो कि थर्ड हो? थर्ड हो सर। थर्ड हो। ओके, एनीवे थर्ड बस, 4th बस के मतलब भएन। आजभन्दा अगाडिका लेक्चरहरू मैले ठ्याक्क यही बुक भन्निन, कहिले कुन माथि टाउकोमा लेखेको थिएँ टाइमको लेक्चर नोट भनेर लेखेँ भने, कहिले काहीँ अरूको कुराहरूबाट मैले लिएँ भनेर भनेको थिएँ तपाईहरुलाई। आजबाट फ्यु लेक्चर्स आजको र अरू कम्तीमा 2टा, तर स्लोली वी फलो फ्रम अग्रवालकै बुक च्याप्टर 24 मा हेर्नु होला। भनेपछि तपाईहरुसँग भइरहेको किताब, चिनिरहेको, जानिरहेको, बेसीबाटै अलिअलि पढ्दै आइरहेको बुक हो। सो त्यसमैको कुराकानी जे छ त्यसैलाई म इलाबोरेट गर्ने, त्यसैको बारेमा छलफल गर्ने कोसिस गर्छु। आज जे प्रब्लम आउँछ तपाईहरुलाई, अफ कोर्स वी क्यान सिट डाउन एन्ड डिस्कस, नो प्रब्लम एट अल। सेकेन्ड क्वान्टाइजेसन भनेको क्वान्टाइजेसन म्याटर हो। यो किन चाहियो? लिमिटेसन अफ फर्स्ट क्वान्टाइजेसन हो के भन्दा क्वान्टाइजेसन म्याटर वेव्स हो। तर किन चाहियो भन्दा इट रिक्वायर्ड फर एन्टिसिमेट्राइजेसन अफ वेभ फंक्सनको लागि चाहिएको। As we know, 2 types of particles following 2 types of distribution functions, namely Fermi-Dirac and Bose-Einstein, in second quantization, we need to discuss them separately. Second quantization मा हामीलाई यी 2टा फरक भएको हुनाले फरक तरिकाले डिल गर्नु पर्यो भन्ने कुरा आयो। अब यहाँबाट मैले के भने भन्दा you just follow यो अग्रवालको बुक। यो लेक्चर नोट पनि अभियसली म दिन्छु। यसलाई बुकसँग राखेर र अरू तपाईलाई के चाहिन्छ भने अरू कुराहरू पनि राखेर
घरमा बसेर यसो हेर्नु होला। आजको लेक्चर अलि छोटो छोटो हुन्छ, ठिक्क हुन्छ जस्तो लाग्छ मलाई। अलिकति छोटो हुन सक्छ तपाईहरु अलि धेरै पढ्न खोज्नलाई, नत्र भने कसैलाई त थोरै पनि अलि धेरै हुन जान्छ। सेकेन्ड क्वान्टाइजेसन अफ बोसोन वाज एप्लाइड बाइ डिराक इन 1927 मा उहाँले एप्लाई गर्नुभएको हो। इलेक्ट्रोम्याग्नेटिक फिल्डहरु, फोटोनहरु क्वान्टाइज गरेर देखाएर। We know in classical motion field photons is quantized, photon चाहिँ quantized भएको हुन्छ। Similarly the elastic waves are quantized, phonons हरु आउँछन्। We have the equation of motion for an observable F. Heisenberg picture मा हामीले dF by dt equals I by h cross fh निकालेका थियौं। यो भन्दा माथि मैले हाइजेनबर्ग पिक्चर को कुरा गरेको थिएँ, dF by dt equals 1 by h cross fh। यो एफएच भनेर 30 मा जे भने अस्ति गरेको कुरा, त्यही एफएच लाई हामीले आज एफ गरी लेखेको मात्रै हो। माथि एफएच के लेखेको भन्दा हाइजेनबर्ग पिक्चर भनेर जनाउनलाई लेखेको हो। दिस एफ इज एनी अब्जर्भेबल हुन सक्छ भन्ने कुराकानी हो। यसको इक्वेसन भनेको dF by dt equals I by h cross fh, यो हाइजेनबर्ग पिक्चर हो। First quantization corresponds to quantization of classical Hamiltonian equation with f being xp यस्तै भएकोलाई हामी क्वान्टाइज गर्थ्यौं। Second quantization equation 31 is expected to correspond to Schrodinger wave equation। यो 31 ले के correspond गर्छ? Schrodinger wave equation IH cross del psi by del t equals minus h cross square by twice m del square psi plus b psi। यो correspond गर्छ। अनि with psi भनेको यो 33 अनुसार sum over n bn of t phi n of r। psi एक्चुअली हाम्रो के हुन्छ? कम्प्लेक्स नम्बर भन्छौं। कम्प्लेक्स नम्बर पनि हो। इट इज फंक्सन अफ बोथ पोजिसन एन्ड टाइम पनि हो। अनि टाइम को लाई हामीले bn of t टाइम डिपेन्डेन्ट पार्टलाई र पोजिसन डिपेन्डेन्ट पार्टलाई phi n of r गर्ने र छुट्याउन सकिन्छ। वी क्यान सेपरेट इट इन्टु two different parts, space and time dependent parts, र त्यसको प्रोडक्ट निकाल्ने, each स्टेट मा सम गर्ने। त्यसले हामीलाई psi दिन्छ भनेको थियो हामीहरु। obviously यो गर्नलाई phi के हो? अर्थोनर्मल बेसिस फंक्शन्स हो। अब के गर्नुहोस्? 33 लाई 32 मा लर राख्नुहोस्। यसलाई यहाँ लगेर राख्यो भने यसो हेर्नुहोस्, यसले त्यसमा के छ? डेल psi by del t छ। भनेपछि phi n of r लाई केही पनि लिनु दिनु हुँदैन। त्यो डेल n by del t सँग, डेल by del t सँग, डेल psi by del t सँग यो phi n of r लाई लिनु दिनु केही पनि भएन। अनि यतापट्टि यो h हो obviously, minus h cross square by twice m del square psi plus b psi भनेको h हो ह्यामिल्टोनियन। अनि आरएचएस मा हाम्रो कमन psi आउने भयो। त्यो psi भनेको यही सम ओभर n bn of t phi n of r भयो। with h equals minus h cross square by twice m del square plus b। h भनेको यो यही ह्यामिल्टोनियन यही भयो। अब यहाँ यसो गर्ने, यो डेल बाइ डेल टी ले यसलाई डेरिभेटिभ लिनु छ। अनि 1 by h cross यता ल्याइदिएँ मैले। h चाहिँ तपाई यो phi n मा इम्प्लिमेन्ट गर्नुभयो भने के आउँछ भन्दा en आउँछ। अनि 1 by h cross यहाँ आयो, h यता एप्लाई गर्दा en आयो। यतापट्टिको अरु वेभ फंक्सनको पार्ट्स जुन छ त्यतिकै नै बस्नु भयो। with h psi n भनेको के हुन्छ? en psi n हुन्छ। हामीले त्यो भएर en लेख्यौं। तर h psi n equals en psi n लेख्दा के भएको छ भन्दा h is an operator whereas en is not। en is number हो, प्योरली इनर्जी भ्यालु हो nth स्टेट को। अनि यो भएपछि हाम्रो यो यसैबाट हाम्रो के आउने भयो भन्दा del bn by del t equals 1 by h cross en bn हुने भयो। phi n of r हाम्रो बोथ साइडबाट कमन लिएर जान सक्ने भयो, किन भन्दा अगाडिको अपरेटरसँग मतलब भएन है। द्याट्स व्हाई यहाँनेर माथि del bn by del t थियो, यहाँ dbn by dt लेखेको कुरा सबैले बुझिन्छ जस्तो लाग्छ। हुनलाई खास रियालिटीमा del b by del t हो। तर
बी चाहिँ एक्सप्लिसिट फंक्सन ओन्ली अफ टी र टी कै पार्शियल डेरिभेटिभ बसी मैले फुल डेरिभेटिभ लेख्न सक्छु। dBn by dt equals 1 by h cross en bn भयो। यो bn भयो, अरु सबै जान्छ हाम्रो। सो अब 33 को इन टर्म्स अफ 33 एक्सपेक्टेसन भ्यालु अफ h निकालौं। यो साई को आधारमा h को एक्सपेक्टेसन भ्यालु भनेको हामीले के पढाएका थियौं, h एभरेज अफ h भन्नुस् अथवा h यहाँ बुकमा h मात्र लेखेको छ र मैले h मात्र लेखेँ एक्सपेक्टेसन भ्यालु। यो भनेको के हुन्छ भन्दा इंटीग्रेशन dqr साई स्टार h साई, दैट्स इट। इंटीग्रेशन dqr साई स्टार h साई त्यो चाहिँ यसको एक्सपेक्टेसन भ्यालु हो। अनि dqr यतिकै भयो। साई स्टार भनेको यहाँ लेखे मैले, यो h चाहिँ साईमा एप्लाई भएर en सम ओभर n bn अफ t फाइ n अफ r भयो। यो h साईमा अपरेट गरिसक्यो र नम्बर आयो भनेर बुझौं यो en चाहिँ। अनि अर्को कुरा के हुन्छ भन्दा इंटीग्रेशन dqr फाइ स्टार m अफ r फाइ स्टार n अफ r भनेको डेल्टा nm हो, हामीले पढिरहेका छौं। यो चाहिँ अर्थो नर्मल बेसिस फंक्सन भनेर त्यहाँ माथि लेखेका छौं, त्यो आधारमा लेखेको। त्यो अनुसार हाम्रो h को भ्यालु कति भयो भन्दा यति, यो dqr फाइ 1 भयो। mn चाहिँ डेल्टा mn भनेपछि nn हुँदाखेरि 1 हुने भयो। अनि यसमा bn यतापट्टि bn अब en भयो। en नम्बर भएकोले मैले लेफ्ट राइट जतासुकै पनि लेख्न सक्ने भएँ। इट लुक्स लाइक द हैमिल्टोनियन फर अ कलेक्सन अफ हार्मोनिक अस्सिलेटर्स। यसरी हेर्नुभयो भने यो हार्मोनिक अस्सिलेटरको हैमिल्टोनियन जस्तो देखिन्छ। हार्मोनिक अस्सिलेटरको हैमिल्टोनियन पनि यस्तै फर्ममा थियो, तर फ्रिक्वेन्सी कति हुन्छ भन्दा इनर्जी डिभाइडेड बाइ h क्रस जति हुनु पर्यो, en बाइ h क्रस हुनु पर्यो। ओमेगा n भन्नुहोस्, ओमेगा n भनेको en बाइ h क्रस हो। So to go from classical Hamiltonian 36, यो त क्लासिकल इन द सेन्स दैट मैले हैमिल्टोनियन मात्रै लिएँ भनेदेखि टु क्वान्टम हैमिल्टोनियन क्लासिकलबाट क्वान्टम जानु पर्यो भने we let the amplitudes bn b star n at the operators bn b dagger n with commutation relations। अब यहाँ मेरो के थियो भन्दा क्लासिकल किन भनेको भन्दा यो bn स्टार bn t एम्प्लिट्युड भएको कारणले हो। यसैलाई अपरेटरको फर्ममा लेखेपछि फेरि क्वान्टम हुने है। बीहरुलाई पनि हामी अपरेटरको फर्ममा लेख्छौं। यो bn ड्यागर तिनीहरुलाई bn स्टारलाई ड्यागरको फर्ममा लेख्यौं। कम्युटेसन रिलेसन के हुन्छन् भन्दा bn bm इक्वल्स b ड्यागर n b ड्यागर m इक्वल्स 0, bn b ड्यागर m इक्वल्स डेल्टा m। यो कम्युटेसन रिलेसन मजाले बुझ्न सकिन्छ, थाहा छ सबै। पहिलो भनेको bn bm माइनस bm bn हुन्छ, त्यस्तै गरी ड्यागरको हुन्छ bn bm ड्यागर माइनस b ड्यागर m bn भनेको डेल्टा n। त्यो कारणले गर्दा 37 भनेको के भयो अब यसो हेर्नुस् त, h इक्वल्स सम ओभर n b स्टार n अफ t bn अफ t en हामीले पढिरहेका थियौं। अब हामी बनाउँछौं b ड्यागर n bn en बनाउँछौं। यो चाहिँ यस्तै गरी ठ्याक्कै यस्तै गरी अपरेटरको फर्ममा हार्मोनिक अस्सिलेटर सल्भ गरिसकेका छौं। बीएससी मै पनि छ, कहिलेकाहीँ बीएससी को क्वेशन्समै पनि सोधेको छ। यो हैमिल्टोनियनलाई यसरी लेख्दाखेरि अब एकछिन बुझ्नुस् कति सजिलो हुन्छ भन्ने कुरा नि। अब मेनीबडी प्रब्लम ह्यान्डल गर्न निकै सजिलो हुन्छ, कारण h इक्वल्स कहाँबाट यो सोडिन्जरको थियो यतिका ठुलो टाइम्स साई गर्नुको सट्टा b ड्यागर n bn en मात्रै लेखे पुग्ने भएपछि त हामी ह्याप्पी नहुने कुरै भएन। सो सेकेन्ड क्वान्टाइजेसनले अर्को के पनि गर्ने रहेछ भन्दा बेसिकली इट इज द वे, यो भनेको के हो भन्दा इट इज द वे अफ एक्सप्रेसिङ द सेम what we did in के भन्छन् हाम्रो सोडिन्जर पिक्चर।
अथवा सोडिन्जरको एप्रोचमा साइलाई लिएर आरटी को फंक्सन लिएर जे गर्थ्यौं त्यसरी लेख्ने भन्दा यो चाहिँ मच मोर कम्प्याक्ट वे रहेछ भनेर पनि बुझौं भनेर पनि भन्यो छै मैले। अब निकै सजिलो हुने भयो लेख्न बुझ्न कुराकानी। बी ड्यागर एन बीएन इएन हेमिल्टोनियन आयो। अब तर यो अपरेटरहरु छन्। अब यो बीएन बी ड्यागर एन दुईटा अपरेटर हुन्। नाउ फर द अपरेटर बीएन फिल्ड इन सेकेन्ड क्वान्टाइजेसन, बीएन भनेको सेकेन्ड क्वान्टाइजेसनको फिल्ड हो। द हाइजेनबर्ग इक्वेसन अफ मोसन भनेको यही यो इक्वेसन कसरी लेख्ने भन्ने कुरा हो। यो इक्वेसन dBn by dt equals 1 by IH cross EN BN, यो इक्वेसन लेख्दाखेरि हाम्रो 1 by IH cross BH को सट्टा BNH भयो है। सो अब n equals B dagger n BN लेख्छौं हामी। n भनेको नम्बर अफ पार्टिकल्स इन स्टेट n। nth स्टेटमा जति नम्बर अफ पार्टिकल्स छन् दैट इज B dagger n BN हो। त्यो भएपछि के हुँदै रहेछ यहाँनिर पनि हेर्नुस् त। H भनेको हेमिल्टोनियन भनेको के रहेछ 39 मा यो अपरेटर हो। सच दैट यो नम्बर अपरेटर लिने भयो B dagger n BN भनेदेखि त EN ले मल्टिप्लाई गर्नुभयो भने यु गेट हेमिल्टोनियन। कति सजिलो है। तपाईले once you get used to with second quantization, nobody would like to come back to first quantization। वाह सोडिन्जरले के गरेको भन्ने फिल हुन्छ। क्लासिकलबाट क्वान्टम मेकानिक्समा जाँदा वाह क्वान्टम मेकानिक्स कति राम्रो, न्युटनले के गरे भन्ने हुन्छ। फर्स्ट क्वान्टाइजेसन र सेकेन्ड क्वान्टाइजेसनमा जाँदा वाह सेकेन्ड क्वान्टाइजेसन इज ग्रेट। यो मैले अहिलेसम्म किन यतिका धेरै लेखेर टाइम वेस्ट गरेँ भन्ने फिल हुन्छ। n भनेको यो B dagger n BN भयो, नम्बर अफ पार्टिकल्स अक्युपाइङ nth स्टेट। अनि nth स्टेट को मा कतिवटा पार्टिकल छन् त्यसलाई nth स्टेट को इनर्जीले मल्टिप्लाई गर्नुस्। त्यस्ता हुन सक्ने सबै जोड्नु भयो भने के आयो टोटल इनर्जी त आयो। त्यसैले के दिन्छ हेमिल्टोनियन। बडा सिम्पल के 39 इक्वेसन 39 सो सिम्पल। It is an operator. It is an operator with eigenvalues n equals 0, 1 to infinity जति पनि हुन सक्छ। यो n भनेको मैले यहाँ केही नदेखाए पनि n भनेको क्यापिटल n भनेको अपरेटर हो। यसलाई हामी नम्बर अपरेटर पनि भन्छौँ। तपाईहरुलाई याद छ भने यस्तै खालको क्वान्टिटी टक्क यस्तै गरी क्वान्टम स्ट्याटिस्टिकल मेकानिक्समा पनि सायद डिस्कस भएको छ। त्यसले पनि स्टेटमा nth स्टेट अथवा ith स्टेट कुनै स्टेटमा कतिवटा पार्टिकल बस्न सक्छन् हुन्छन् भन्ने कुराको इन्फर्मेसन दिन्छ। Thus, any integral number of particles can occupy the state whose wave function is phi n. Phi n wave function भएको जतिसुकै नम्बर अफ पार्टिकलले पनि एउटा गिभन स्टेट अक्युपाई गर्छन्। The quanta of the field of the Bose-Einstein statistics, यो field को क्वान्टाले Bose-Einstein statistics अवे गर्ने भएको कारणले बोसोन्स भन्छौं। अनि यसको मेन एक्जाम्पल भनेको के हुन्छ हामी यो स्टेट भनौं त्यो केसमा बोस-आइन्स्टाइन कन्डेन्सेसनको केसमा ग्राउन्ड स्टेटमा ह्युज नम्बर अफ पार्टिकल फाइनाइट फ्र्याक्सन अफ पार्टिकल बसे भने हामी चाहिँ त्यसलाई यो बोसोन्सबाट डिस्कस गर्न सक्छौं। हेलो साउन्ड आएन भन्नुभयो। हेलो अलिकति अगाडि आएको थिएन सर, अलि अगाडि आएको थिएन सर। ए ओके अहिले क्लियर भयो? अहिले क्लियर छ।
ओके ओके थ्यांक यू किन अघिको कुरा फेरि रिपिट गर्दिनु ओके यहाँनिर इक्वेसन 40 सम्मको कुरा ठिकै थियो 40 सम्म जस्तो लाग्छ 40 मा आउँदा हामीले के देख्यौं भन्दा यो बिएन र यो माथिको बिएन फरक हुन् भनेको छु मैले यो 37 को 37 मा यिनीहरू जस्ट एम्प्लिट्युडको फर्ममा आएका थिए के को एम्प्लिट्युड साइ इक्वल्स मैले यहाँ कहाँ लेखेँ साइ इक्वल्स बिएन फाइएन भनेर आएको थियो भनेपछि साइलाई तपाईले एक्सपान्सन यसरी गर्नुभयो भने बिएन एउटा एम्प्लिट्युड हुन्छ इको पावर समथिङ माइनस गरी चाहिँ आई गरी केही गरी फाइको भ्यालु आउँछ भनेपछि साइ चाहिँ एक्सपोनेन्शियल टर्ममा लेख्नुभयो भनेदेखि त्यसको एम्प्लिट्युड भनेको बी हो यहाँ 37 मा भएको त्यसैले हामीले अपरेटर गरी अपरेटरको टर्ममा लेख्यौं भने बडो सजिलोसँग इक्वेसन 39 लेख्न सकियो मैले यही कुरा भन्दै थिएँ यो 39 लेख्दाखेरि हामीले के गर्यौं भन्दा nth स्टेटमा भएको नम्बर अफ पार्टिकल बी ड्यागर एन बिएन भनेको नम्बर अफ पार्टिकल अपरेटर हो जुन चाहिँ यु हेभ इन्काउन्टर्ड विथ इट इन ग्रान्ड क्यानोनिकल इन्सेम्बल इन क्वान्टम स्ट्याटिस्टिकल मेकानिक्समा यसले के दिन्छ भन्दा अकुपेसन नम्बर दिन्छ nth स्टेटमा कतिवटा पार्टिकल अकुपाई भएका छन् दैट इन्फर्मेसन इज obtained फ्रम बी ड्यागर एन बिएन En ले nth स्टेटको इनर्जी दिन्छ n वटा पार्टिकल nth स्टेटमा थिए हरेकको इनर्जी En छ भने n टाइम्स En ले के दिन्छ टोटल इनर्जी दिन्छ त्यो स्टेटको त्यस्ता सबैलाई मैले सम गर्दिए भने के आउँछ मेरो ह्यामिल्टनियन आउने हो टोटल इनर्जी आउने भयो यो 39 can be interpreted very simply very nicely just any integral number of particles can occupy the state whose wave function is phi n यो चाहिँ n को भ्यालु बी ड्यागर n bn भनेको 39 मा जति पनि हुन सक्छ 0 टु इन्फिनिटी 0 देखि इन्फिनिटी सम्म जति पनि नम्बर हुन सक्छ त्यसै कारणले नै ग्राउन्ड स्टेटमा ह्युज नम्बर अफ पार्टिकल अकुपाई गर्न सक्ने अवस्था आयो त्यसैले हामीले बोस आइन्स्टाइन कन्डेन्सेसन भनेका पनि हौं स्टार्टमेन्टमा कम्युटेसन रिलेसन अफ साइ अफ आरटी साइ अफ आरटी को कम्युटेसन रिलेसन के हुन्छ त हेरौं साइ अफ आरटी साइ ड्यागर अफ आर प्राइम टी यो ब्राकेट त बुझिहालिन्छ कम्युटेसन रिलेसनको साइ अफ आरटी भनेको बिएन फाइएन अनि साइ ड्यागर भनेको बी ड्यागर एन प्राइम फाइएन स्टार एन प्राइम भयो अनि यो फाइएन र फाइएन स्टार त के हुन्छन् भन्दा आर आर प्राइम यिनीहरू भन्दा यो साइ साइ ड्यागरलाई हामीले बिएन बी ड्यागर एन प्राइम लेखेपछि पुग्छ किन भन्दा त्यो फाइएनहरुलाई तपाईले यो उ बनाएर राखिराख्न पर्दैन यो पोजिसन ब्राकेटको फर्ममा राख्न पर्दैन अनि बिएन बी ड्यागर एन भनेको हाम्रो कति लेखेका थियौं यहाँ माथि कम्युटेसन रिलेसन यो भनेर बिएन बी ड्यागर एम भनेको डेल्टा एनएम एन इक्वल्स एम हुँदा 1 भयो त्यो भएपछि हाम्रो यो बिएन बी ड्यागर एन प्राइम यो कति हुनु पर्यो 1 अनि त्यसपछि हाम्रो फाइ एन आर फाइ स्टार एन प्राइम अफ आर प्राइम हुन्छ जुन चाहिँ डेल्टा अफ आर माइनस आर प्राइम भएर जान्छ किन भन्दा यो एन र एन प्राइम पनि एउटै नभइन्जेल डेल्टा फंक्सन आएको हुन्छ यहाँनिर डेल्टा एन प्राइम हुन्छ जसले गर्दाखेरि what we get is delta of r minus r prime हुन्छ also यसैबाट साइ साइ को हामीले चाहिँ कम्युटेसन रिलेसन हेर्यौं भने अथवा साइ ड्यागर को 0 हुन्छ किन भन्दा यो r माइनस r प्राइम जुन भनेका छौं र अगाडिपट्टिको जुन छ त्यसले गर्दाखेरि 0 हुन्छ यु क्यान इजिली गेट इट यु क्यान प्रुभ इट यसो घरमा गएर गरौँ The amplitude psi of RT being a linear combination of the operators Bn behaves as an operator that destroys the particle at the position r at time t. यो Bn ले चाहिँ behaves as an operator that destroys the particle at the position r at time t. R मा
टाइम टीमा भएको पार्टिकललाई डिस्ट्रोय गर्ने काम BN ले गर्छ। अनि यस्तैको लिनियर कम्बिनेसन हो साई। सिमिलरली साई ड्यागर अफ RT या पार्टिकल एट द पोजिसन R एट टाइम T हो यो भनेको। यसले पनि यो क्रिएट गर्छ। यसले साई ड्यागरले पार्टिकल क्रिएट गर्छ, साईले डिस्ट्रोय गर्छ। आफ्टर सेकेन्ड क्वान्टाइजेसन द एम्प्लिट्युड साई इटसेल्फ बिकम्स एन अपरेटर। अब हामीले सेकेन्ड क्वान्टाइजेसन भनेको के मानेका छौँ? साई इटसेल्फ क्वान्टाइज अथवा बी पनि क्वान्टाइजहरू भयो, त्यो बिएनहरू पनि क्वान्टाइज भयो, किन भन्दा साईबाटै बिएन आएका हुन्। त्यसै कारणले यो सेकेन्ड क्वान्टाइजेसनमा हाम्रो साई पनि क्वान्टाइज भएको कारणले सेकेन्ड भनेका हौँ। यो भनेको बेसिकली अकुपेसन नम्बर रिप्रेजेन्टेसन हो। अब उपरान्त हामी के गर्छौँ भन्दा यो स्टेटमा कतिवटा पार्टिकल छन्, यो जुन इक्वेसन मैले अघि इन्टरप्रिटेसन गरेँ, गिभन स्टेट एनमा कतिवटा पार्टिकल्स छन्, त्यसले मलाई त्यस्तैको सेट बनाएँ भनेदेखि इट गिभ्स मी अकुपेसन नम्बरको सेट दिन्छ। त्यही अकुपेसन नम्बरको आधारमा वी क्यान डिस्कस होल फिजिक्स अफ अल द पार्टिकल्स। त्यसैलाई नै हामीले सेकेन्ड क्वान्टाइजेसन एप्रोच भनेका हौँ। यहाँसँग के क्वेसन्स छ? Any questions? हो, दिपु नेपालले सोध्नु भएको छ हार्मोनिक असिलेटरमा स्टेट बनाउने र घटाउने अपरेटर युज गरे जस्तै हो बिएन र बिएन स्टार। एब्सोल्युटली त्यही हो। मैले अघि पनि भने दिपुजी, ठ्याक्कै त्यही कुराकानी। ओके, हामी सेकेन्ड क्वान्टाइजेसनमा दुईटालाई फरक तरिकाले ट्रिट गर्नुपर्छ भन्ने कुरा आयो बोजन र फर्मियनलाई। र मुख्य कुरा सेकेन्ड क्वान्टाइजेसन आएको चाहिएको कुरा पनि त्यस्तै दुईटा टाइपका पार्टिकल छन् भनेर तिनलाई अलग अलग वेले सुरुवात ट्रिट गर्नु भन्ने नै सेकेन्ड क्वान्टाइजेसन हो। फर्मियन्सको वेभ फङ्सन एन्टिसिमेट्रिक हुन्छ। एन्टिसिमेट्रिक भएको कारणले दे फलो एन्टी कम्युटेसन रिलेसन। त्यो कारणले बिएन बिएम प्लस बी ड्यागर एन बी ड्यागर एम प्लस इक्वल्स 0 हुन्छ। बिएन बी ड्यागर एम प्लस इक्वल्स डेल्टा एनएम हुन्छ। फर्मियनको कुराकानी हामी यति मात्रै अज्युम गर्छौँ। अनि यो पोजिसन ब्राकेट प्लसको मतलब चाहिँ एन्टी कम्युटेसन रिलेसन हो। यसको मतलब के हो भन्दा हामी यसमा जस्तो के गर्थ्यौँ भन्दा साई ड्यागर माइनस साई ड्यागर गर्थ्यौँ। यसमा के गर्छौँ? प्लस गर्छौँ। बिएन बिएम प्लस बिएम बिएन गर्छौँ, प्लस गर्छौँ। त्यही प्लस बुझाउनलाई बाहिर प्लस लेखिन्छ, अथवा यो कर्ली ब्राकेट दिने चलन पनि छ। दुईटै उत्तिकै चल्छ। यो फर्दर अपरेटर्स बिएन बी ड्यागर एम द हेमिल्टोनियन एन्ड इक्वेसन अफ मोसन आर गिभन बाई हेमिल्टोनियन भनेको बी ड्यागर एम बिटा ड्यागर एम बिटा एम इएम भयो हेमिल्टोनियन। एमथ स्टेटमा भएको टोटल नम्बर अफ पार्टिकल्स एकछिन है, यो अलिकति ओके, अलिकति टेक्निकल प्रब्लम हो। म यहाँ रिभ्यू गर्छु, रिपिट गर्छु। एच इक्वल्स सम ओभर एम बी ड्यागर एम बिटा ड्यागर एम बिटा एम इएम। नोटेसन अलिकति मैले सबै यही बुककै नोटेसन फलो गरेको, तपाईँहरूलाई बुक हेर्न सजिलो होस् भनेर। अब अघि बी थियो, बीलाई हामीले बिटा लेखेको हो। हेमिल्टोनियन त्यस्तै नै हुने भयो, फर्म त्यस्तै नै छ। यो नम्बर अपरेटर नै हो बिटा ड्यागर एम बिटा एम भन्ने। एन्ड डी बिटा एन बाई डिटी इक्वल्स 1 बाई आइएच क्रस बिटा एन एच हुन्छ। आइजेनबर्ग पिक्चरमा यस्तै हुन्थ्यो। अनि
इक्वेसन 42 43 44 लाई लियौं 42 43 44 यिनी लगातार इक्वेसनलाई लिनुहोस् एउटाबाट अर्को राखिदिनुहोस् त के आउँछ IH क्रस d बीटा n by dt इक्वल्स बीटा n h हुने भयो यही 44 भनेको IH क्रस d बीटा n by dt इक्वल्स बीटा n h भनेको सम ओभर m बीटा ड्यागर m बीटा m em भयो भनेपछि यहाँनेर अब के आउने भयो यो सम ओभर m छ यसलाई बाहिर लेखे पनि हुन्छ बीटा n बीटा ड्यागर m बीटा m em माइनस सम ओभर m बीटा ड्यागर m बीटा m em बीटा n यो लास्टमा आयो यो जुन पोजिसन ब्राकेट लेख्न जाने छौं ठ्याक्कै त्यही लेखेको हो अनि यो em भन्ने नम्बर हो अरु त अपरेटर हुँदैन हेर्नुस् है अपरेटरलाई यताउति गर्न पाइदैन त्यो गर्नु पर्यो भने एउटा सर्टेन रुल छ त्यो अबे गर्नुपर्छ em त हाम्रो नम्बर हो em त हाम्रो नम्बर हो तो बस em लाई मैले कमन लिदिए एकापट्टि बीटा m बीटा ड्यागर m बीटा m माइनस बीटा ड्यागर m बीटा m बीटा n भयो माथिको 42 बाट के छ भन्दा बीटा n बीटा ड्यागर m प्लस इक्वल्स डेल्टा nm छ भनेपछि बीटा n बीटा ड्यागर m प्लस बीटा ड्यागर m बीटा n इक्वल्स डेल्टा nm भयो बीटा n बीटा ड्यागर m भनेको डेल्टा nm माइनस यो भयो अब बीटा n ले मल्टिप्लाई गर्दिनुस् न यसको मतलब बीटा n बीटा ड्यागर m यताबाट बीटा m ले मल्टिप्लाई गर्यौं डेल्टा nm माइनस बीटा ड्यागर m बीटा n बीटा m भयो यो बसी माथिको इक्वेसन त्यो 45 यसलाई र यसलाई मिलाम यो भ्यालु लएर त्यहाँ माथि राखिदिए भइहाल्छ त्यहाँ लएर राख्दा कति भयो भन्दा यहाँनेर चाहिँ हाम्रो यो छुटेको है बीटा m यहाँनेर छुटेको त 46 मा मल्टिप्लाई गर्न IH क्रस d बीटा n by dt इक्वल्स सम ओभर m em यही इक्वेसन लेखेको मात्रै हो यो अनि दिस माइनस यति भयो माथिबाट आयो त्यो बसी em डेल्टा nm बीटा m माइनस सम ओभर m em बीटा ड्यागर m बीटा n बीटा m प्लस बीटा m बीटा n भयो बीटा ड्यागर m दुईटैबाट कमन लियौं भनेपछि यसमा IH क्रस d बीटा n by dt भनेको en बीटा n भयो यसबाट यो जुन आइन्स्टाइन समेसन कन्भेन्सन लाउनुस् कुनै न कुनैमा m इक्वल्स n हुन्छ र डेल्टा nm 1 हुन्छ त्यो हुने बित्तिकै m भनेको कति भयो n भयो त्यो भएर en बीटा n आयो IH क्रस d बीटा n by dt इक्वल्स en बीटा n यो अलिकति के भयो त टेक्निकल प्रब्लम भएन अलिकति टेक्निकल प्रब्लम आइराखेको छ है ओके आई होप अब चाहिँ प्रब्लम नआउला भन्ने आशा गरौँ देखिन्छ क्वान्टम फिल्ड थ्योरी देखिया छैन ओके सो हामी यो 40 तिर थियौं सेकेन्ड क्वान्टाइजेसन फर्मियन अनि यसमा हामी के गर्यौं भन्दा मैले के भनेको थिएँ भन्दा यहाँनेर बीटा m छुटेको छ 46 मा डेल्टा nm बीटा m छ किन भन्दा यो 46 भनेको यो माथिको जुन छ यसैमा नै लेफ्टबाट बीटा m ले मल्टिप्लाई गरेर आएको 45 र 46 लियौं भनेदेखि हाम्रो यो हुन्छ IH क्रस d बीटा n by dt इक्वल्स en बीटा n हुन्छ किन भन्दा बीटा n बीटा m प्लस बीटा m बीटा n यति चाहिँ 0 हुन्छ यो हाम्रो यहाँनेरको कुराकानी नै त्यही थियो
बीटा एम प्लस इक्वल्स 0 हो। त्यो कारणले गर्दा यहाँको 0 भएर जान्छ बीटा एम प्लस बीटा एन। यो टर्म 0 भएपछि यहाँनिर सम गर्नुभयो 47 मा भने m मा सम गर्नुभयो भने m जति सिद्धिन्छ। अनि m इक्वल्स n हुँदाखेरि यहाँ टर्म बच्छ। m इक्वल्स n हुँदा किन बच्छ भन्दा डेल्टा nm छ। m इक्वल्स n हुँदा बच्यो भनेदेखि के भयो en र बीटा n भयो। en बीटा n भयो। यता त जस्ता त्यस्तै छ IH प्लस डी बीटा n बाइ dt यो टर्म 0 भयो। यसरी हामीले यो जुन इक्वेसन्स छ यो श्रोडिन्जर इक्वेसन यसलाई यो अपरेटरको फर्ममा लेखेको हो। बीटा n भनेको फर्मियोनिक अपरेटरको टर्ममा लेखेको हो। A second term is 0 because of permanent product of fermions. Further, this so that if we choose permanent instead of position bracket, we get back to equation 35 from 40. यो 40 बाट हामी यसबाट जुन छ 35 मा जुन गएका थियौं अघि एक्ज्याक्टली त्यस्तै हामीले फर्मियन्सको लागि गर्यौं भनेको है। फर्मियन्सको लागि त्यो गर्यौं। ओके नेक्स्ट यसमा यो 1 हो यतापट्टि यो यहाँ 1 हो यहाँ छुटेछ। फर्दर फ्रम परमानेंट प्रोपर्टीज वी गेट यतापट्टि बीटा एन बीटा डैगर एन प्लस इक्वल्स 1 अथवा बीटा एन बीटा डैगर एन प्लस बीटा डैगर एन बीटा एन इक्वल्स 1। यो भनेको बीटा एन बीटा डैगर एन इक्वल्स 1 माइनस बीटा डैगर बीटा भयो। त्यो भएपछि यसरी लेख्न सकियो। यहाँ हेर्नुस् त बीटा डैगर एन बीटा एन बीटा एन भनेको दुईटा मल्टिप्लाई गर्ने हो। यसलाई मैले 4 वटा मल्टिप्लाई गर्ने हो। यो भनेपछि बीटा डैगर एनलाई यतिकै राख्छु, बीटा एन बीटा डैगर एनलाई मल्टिप्लाई गर्छु। बीटा डैगर एन र बीटा एन सबभन्दा पहिलेको लेफ्टको र राइटको यतिकै राखेँ। बीचमा कति छ बीटा एन बीटा डैगर एन छ। बीटा एन बीटा डैगर एन भनेको 48 बार 1 माइनस बीटा डैगर एन बीटा एन छ भनेपछि 1 माइनस बीटा डैगर एन बीटा एन लेखेँ मैले। अब यो के हुन्छ भन्दा बीटा डैगर एन बीटा एन यो भनेको त 0 हुन्छ। किन 0 हुन्छ भन्दा बीटा एन भनेको एनिहिलेसन अपरेटर हो है। अनि एनिहिलेसन अपरेटरले के गर्छ भन्दा कुनै स्टेट 0 थियो भने त्यसमा मल्टिप्लाई गर्नु के अरे अपरेट गर्यो भनेदेखि एनिहिलेसनले 0 बनाउँछ। अब सपोज गर्नुस् क्रिएसन थियो, क्रिएसन अपरेटर थियो भने एकचोटीमा 0 भन्ने एकचोटीमा 0 स्टेटमा ल्याइन्छ, अर्को चोटीमा 0 नै बनाइन्छ। त्यो पछि जसरी भने के हुन्छ भन्दा यो सेकेन्ड चाहिँ दुईचोटी डिस्ट्रक्सन अपरेटर आएपछि 0 हुन जान्छ। अब यहाँ कति बच्यो यो 1 को मात्रै टर्म भनेको बीटा डैगर एन बीटा एन बच्यो। अब नाउ फ्रम 49 द एगेन भ्यालु इक्वेशन्स के हुने भयो भन्दा तपाईले एगेन भ्यालु ल्याम्डा सपोज गर्नुभयो भने बीटा डैगर एन बीटा एन बीटा एन भनेको एउटाको लेम्डा आयो भने दुईटाको कति आउनु पर्यो लेम्डा स्क्वायर। स्टेट बोथ साइडमा यहाँ छ भन्ने माने। अब यति बराबर फेरि के भयो यसले त्यसको भन्दा बीटा डैगर एन बीटा एन भनेको बीटा डैगर एन बीटा एन लेखेँ मैले। यतापट्टि यति भयो, यतापट्टि त केही घट्ने कुरा भएन। यसको मतलब के भयो भन्दा बीटा डैगर एन बीटा एन भनेको फेरि एनमा एप्लाई गर्दा लेम्डा हो। त्यसो भएपछि के हुनु पर्यो लेम्डा स्क्वायर इक्वल्स लेम्डा हुनु पर्यो। लेम्डा इक्वल्स लेम्डा कहिले हुन्छ लेम्डाको भ्यालु कि 1 हुनुपर्छ कि 0 हुनुपर्छ, अरु बेला कहिले पनि हुँदैन। यसको मतलब के भयो भन्दा ओन्ली वान पार्टिकल क्यान अक्युपाई द स्टेट एन एट मस्ट। त्यो पनि यो कुरो कानी थाहा नपाएको कुरो होइन। तपाईहरुलाई बीएससी बाटै आईएससी बाटै पाउलिएसन प्रिन्सिपल थाहा छ। तर यहाँ निकालेको वे रमाइलो र इन्ट्रेस्टिङ के हो भन्दा व्हाट वी अज्युम्ड we just took that your permanent instead of position bracket. If we take permanent, we automatically get fermion statistics. Fermi particle को डिस्कस गर्ने कुराकानी पर्मानेन्टले यस्तो रमाइलो कुरा आउँछ। यो नै सेकेन्ड क्वान्टाइजेसन को ब्युटी हो। थाहा नपाएको कुरा भन्दा नि अहिलेसम्म मैले गरेको कुरा थाहा पाएकै, तर द वे वी डिड
इज रियली नाइस। अब लेम्डाको भ्यालु कि 0 कि 1 आउँछ भन्ने कुरा भयो। दिस मिन्स एट मस्ट one particle can occupy the state M. The particles of a Fermi-Dirac statistics and are called fermions. The number operator यो nm भनेको बीटा डायग्राम बीटा m भनेको इक्वल्स 0001 गरी लेख्न सक्छौं हामी। यसरी ठ्याक्कै यति लेखे पुग्छ नम्बर अपरेटर नै। 2 times 2 म्याट्रिक्सको फर्ममा लेख्दाखेरि यति हो। अनि सेकेन्ड यसमा आइगन केट्स करेस्पोन्डिङ टु आइगन भ्यालु 0, यहाँको आइगन भ्यालु 0 सँग करेस्पोन्ड गर्ने 0 स्टेट रहेछ भने 1 0 हो र अनि 1 स्टेट को लागि 0 1 हो। फर द अपरेटर बीटा m वी हैव बीटा m को लागि बीटा m 0 मा अपरेट गर्दा 0 हुन्छ, 1 मा अपरेट गर्दा 0 हुन्छ। एनिलेट गर्यो 0 मा अपरेट गर्यो 1 हुन्छ, 1 मा गर्यो फेरि 0 हुन्छ। बीटा m 1 चाहिँ यहाँ 1 हुन्छ 1 है। बीटा m यहाँ 0 यहाँ 1 हो है। 0 र 1 यहाँ एउटा अलिकति टाइपो भएछ। आई विल करेक्ट इट बिफोर सेन्डिङ यु। इन द रिप्रेजेन्टेसन 51 वी गेट बीटा m भनेको -1 रेड टु द पावर न्यू m 0 1 0 0 र ड्यागर भनेको 0 0 1 0 हुन्छ। यो जुन 51 छ यसकै टर्ममा हामी गर्नु पर्यो भने 0 0 0 1 छ। अनि यो त्यो चाहिँ बीटा m र बीटा ड्यागर m दुईटैको लागि हामी जनरल बनाएर मल्टिप्लाई गरेर आएको नम्बर अपरेटर। यहाँ चाहिँ हामीले यो क्रिएसन र एनिहिलेसन अपरेटर डिफाइन गर्दाखेरि यो एनिहिलेसन अपरेटर बीटा m भनेको -1 रेड टु द पावर न्यू m भयो 0 1 0 0। अनि यसको ड्यागर लिनु भनेदेखि यसको अभियसली ड्यागर लिनु तपाईहरुलाई आउँछ। यो 0 1 0 0 को ड्यागर लिदिनुस् 0 0 1 0 आउँछ। यो म्याट्रिक्समा तपाईहरुले गरिराख्नु भएको छ ट्रान्सपोज गर्ने कुराकानीहरु कम्प्लेक्सको बनाएर। सो त्यही गरेपछि 52 को जुन म्याट्रिक्स छ त्यसको ट्रान्सपोज के हो 53 हो। अनि यो न्यूएम भनेको के हो भने नयाँ आयो फेरि। न्यूएम भनेको सम ओभर s इक्वल्स 1 to m - 1 ns हो द नम्बर अफ स्टेट्स प्रिसिडिङ द स्टेट m व्हिच आर अक्युपाइड। m वटा अक्युपाइड स्टेट m भन्दा अगाडि को जुन m - 1 स्टेट सम्मको कतिवटा स्टेट छन् भन्ने कुराहरु चाहिँ अक्युपाई गरेको त्यही निकाल्ने हो। फर्मियनको लागि द लेभल्स आर फिल्ड अप टु हामीले के पढेका छौं भन्दा फर्मियन्सको लागि अप टु फर्मी लेभल सम्म सबै स्टेटहरु अक्युपाई हुन्छन् भरिएका हुन्छन्। अनि त्यो भन्दा माथि सबै के हुन्छन् खाली हुन्छन् भनेर बुझेका छौं। त्यसो भने ग्राउन्ड स्टेट भनेको के भयो साइ 0 लेख्यौं पाइ m लेस देन f f बीटा ड्यागर m 0 यसले क्रिएट गर्छ 0th स्टेटमा। अनि फर्स्ट स्टेट सेकेन्ड स्टेट कहाँसम्म जान्छ स्टेट m सम्म जान्छ। अनि यो चाहिँ साइनट भयो। त्यही साइनट राखौं र अनि नम्बर अपरेटर राखे मैले साइनट साइनट लिए बीचमा मैले के लिए नम्बर अपरेटर लिए। बी ड्यागर m बीटा ड्यागर m बीटा m ले नम्बर अफ पार्टिकल्स इन mth स्टेट दिन्थ्यो। यस्तो सबै स्टेटमा सम गर्दिए लेस देन फर्मी भ्यालु भने टोटल नम्बर अफ इलेक्ट्रोन्स आउनु पर्यो। अब मैले फर्मियनलाई इलेक्ट्रोन भनेको मोस्टली हाम्रो अभियसली फर्मियनको मोस्ट कमन एक्जाम्पल इलेक्ट्रोन हो। अनि फर em लेस देन ef where n इज टोटल नम्बर अफ फर्मियन्स। 0 पोइन्ट इनर्जी भनेको अब के हुन्छ भन्दा द 0 पोइन्ट इनर्जी भनेको यही नम्बर अपरेटरलाई em ले मल्टिप्लाई गर्नुस् र हुन सक्ने सबैलाई सम गर्दिनुस्। यसले नम्बर अपरेटर दिन्थ्यो भने यो em एड गर्दिनु भो सबै भनेदेखि के आउँछ 0 पोइन्ट इनर्जी आउँछ। यहाँसम्म हामी फर्स्ट र सेकेन्ड क्वान्टाइजेसनको केही फर्मुलेसन गर्यौं। सेकेन्ड क्वान्टाइजेसन स्पेशली बोल्जन र फर्मियनको लागि आज हामीले अब यो कुराकानी एप्लाई गरेर सुपर फ्लुइडिटीको प्रब्लम सल्भ गर्छौं हामी आउने लेक्चरमा। त्यसलाई त एक लेक्चरमा सजिलैसँग त नभनौं अलि कनिकोटी अलि लामो गरी भ्याइन्छ। त्यसपछि अर्को छ हाम्रो बीसीएस थ्योरीको म केही कुराहरु तपाईहरुलाई भन्छु र लेक्चर पनि सकेसम्म यही अनुसार मिल्दो बनाउने कोसिस गर्छु।
आज केही क्वेसन्स छ भनेदेखि चाहिँ हामी डिस्कस गरौँ, होइन भने म लेक्चर एन्ड गर्छु आजको। एनी क्वेसन्स च्याटमा लेख्नुहोस्, तपाईँलाई अप्ठ्यारो पर्दा।